यो म्याग्दी जिल्लामा चाहिँ यो बाख्रा पाल्न म अग्रज पनि हो। सुरुवात नै मैले गरेको थिएँ। यहाँ चाहिँ म पछि धेरै आए किसानहरू आए र विस्थापित पनि धेरै नै भयो। अहिले आउँदाखेरि हामी केही मात्र किसानहरू छौँ। अहिले यहाँसम्म आउँदा 13 वर्ष पुग्यो। सुरुमा मैले इन्डियाबाट अजमेरी बारबारी बित्तल बाख्राहरू पाल्ने गर्थेँ र त्यो बाख्रा पाल्दै गर्दा पछि यो बोयर बाख्रा नयाँ बाख्राको रूपमा भित्रियो र 8-9 वर्षदेखि म यो बोयर बाख्रा पाल्दै आएको छु। सुरुमा क्रस बाख्राहरू पालियो। अहिले पछिल्लो चलमा आएर लगभग 5-6 वर्ष भयो। यो चाहिँ सबै शुद्ध बाख्रा मात्र छन् हामी यहाँ। आम्दानीको हिसाबले हेर्दा पनि पहिला धेरै राम्रो थियो र अहिले पछिल्लो उसमा आउँदाखेरि चाहिँ अब भाउ खस्केछ, बजार खस्केछ। अब काम गर्ने युवाहरू सबै विदेश पलायन भएपछि अब यहाँ पैसा भएको मान्छे पनि छैनन् र पाल्ने जनशक्ति पनि छैनन्। दुवै कुरा नभएपछि यहाँ यिनीहरूलाई चाहिँ अब वृद्धि गर्नको लागि एकदमै गाह्रो छ। सेवा सुविधा नपाएको होइन, मैले पाएको हो। जस म यो म्याग्दी जिल्लामा चाहिँ यो बाख्रा पाल्न म अग्रज पनि हो। सुरुवात नै मैले गरेको थिएँ। यहाँ चाहिँ म पछि धेरै आए किसानहरू आए र विस्थापित पनि धेरै नै भयो। अहिले आउँदाखेरि हामी केही मात्र किसानहरू छौँ र अब राज्यले हेर्नुपर्ने कुराहरू त धेरै थोरै हेरेकै हो। अब नहेरेको भन्नु मिल्दैन। अब सानो भयो भने सहयोग भनेको सहयोग नै हो। हामीले सहयोगकै रूपमा लिनुपर्छ र भने जस्तो चाहिँ हामी सन्तुष्ट त्यो सहयोगबाट चाहिँ अलिक छैन जस्तो लाग्छ। अहिले पछिल्लो चरणमा आउँदाखेरि यो कृषि लोनमा पनि अहिले चाहिँ जुन पाउनुपर्ने अनुदानको लोन हो त्यो अनुदानहरू काटिदिएको छ अहिले होइन। यो पुस महिनादेखि नै यो कटौती गरिदिएको छ र बिमामा पनि यो जुन बिमा कम्पनीले बिमा गर्दा दिनुपर्ने बिमित रकम चाहिँ हाम्रो राज्यले के भन्छ हाम्रो भुक्तानी नगरिदिँदा अहिले बिमा कम्पनीले हामीलाई चाहिँ बिमाको चाहिँ रकमहरू चाहिँ भुक्तानी गरेको छैन। अहिले केही बाख्राको मैले चाहिँ पाउनुपर्ने रकमहरू अझै बाँकी छन्। भरि नै गाउँ छ यहाँबाट बिउकै लागि चाहिँ हाम्रो नेपालभरि नै गर्छ। अब नेपालको 77 जिल्लामा लगभग चाहिँ 55 जिल्लामा पुग्यो होला। त्यस बसाएपछि मैले बिट मारेर नेपाल भित्रिएको हो र नेपाल भित्रिने बित्तिकै मैले यो बाख्रा पालन आउन बित्तिकै मैले यो सुरुवात गरेको हो। ल अब रहरमा चाहिँ यहाँसम्म पुर्याइदियो। अब किसान अब कसरी आइपुग्यो भन्ने कुरा आफैलाई चाहिँ अब अहिले सम्झँदा अचम्म लाग्छ।